गीत गाउनलाई मौका पाएको थिएँ, उहाँले भन्नुभयो अब यदि गीत रोज्ने हो कि मलाई रोज्ने हो भनेर भन्नुभयो होइन, अनि मैले छोडिदिएको हो त्यो गीत गाउने सपनै छोडिदिएर मैले उहाँलाई नै रोजेँ हो, अनि अब बिचमा उहाँले अब धोका दिएर जानु रुवाई जाने लाई माया मा पीड़ा के था चोट दिने लाई काठमाडौँ पनि म भागेर आएको थिएँ गीत गाउनलाई तर सफल भएन, अनि अब बल्ल मौका पाएँ। पहिले त लाग्थ्यो जीवन हो, पहिले त लाग्थ्यो जीवन प्यारो प्यारो अहिले फैलाइ भयो फुटारो। मैले हेटौडामा लिएको थिएँ, हेटौडा आइडल भन्ने मैले लिएको थिएँ, त्यसमा चाहिँ भोटको कारण म डिस्क्वालिफाई भएँ। सबै फुल्ने यो संसारमा हजुरहरूको माया साथ अनि सपोर्ट चाहिँ हामीलाई चाहिन्छ, अनि हजुरहरूलाई हाम्रो अब यो स्वरहरू मनपर्छ भने चाहिँ हजुरहरूले साथ दिनुहोला भन्न चाहन्छु। पनि कहाँ भुल्न सकियो। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुहोस् sangeetsarovar.com। आदरणीय दर्शक महानुभावहरू नमस्कार, यति बेला सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनु भएको छ र हामीले फरक फरक प्रस्तुतिहरू यहाँहरूमा आज प्रस्तुत गर्ने क्रममा आज अर्को एउटा फरक प्रस्तुति लिएर हाजिर भएका छौँ। हामी आज एक होइन दुईजना कलाकारसँग कुराकानी गर्दैछौँ, दुईजना कलाकार पनि एउटा साथीत्वको रूपले कलाकारिता क्षेत्रमा लाग्नु भएको होइन, उहाँहरू आमा छोरा हुनुहुन्छ, एकजना सानो भाइ अनि आमा, उहाँको आमा मसँग हुनुहुन्छ, उहाँहरूले केही गीत बजारमा ल्याइसक्नु भएको छ, केही गीत बजारमा ल्याउने तयारीमा पनि हुनुहुन्छ र नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि उहाँहरूले निभाउनु भएको यो भूमिका एकदमै सराहनीय छ, यो अर्थमा कि परिवार नै यो क्षेत्रको श्रीवृद्धिको लागि लागेको छ, अन्य परिवारका सदस्यहरू पनि गीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ अथवा के, यी विविध विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँहरूलाई यो प्रस्तुति मन परेको खण्डमा सबैमाझ पुर्याउनको लागि सेयर गरिदिनु होला, कमेन्ट पनि गरेर साथ दिनुहोला भन्दै आजको अतिथिद्वयसँग म कुराकानी गर्नतर्फ अगाडि बढ्दैछु। यति बेला छोरा विनायक बिडारी अनि आमा हुनुहुन्छ गायत्री खतिवडा, उहाँसँग कुराकानी गर्छु। सबैभन्दा पहिला त कुरा सुरु आमाबाटै गर्नु पऱ्यो। गायत्रीजी यहाँलाई स्वागत छ। हजुर धन्यवाद। यहाँको स्थायी घर कता हो? स्थायी घर त खास त धादिङ हो मेरो, तर म बस्न चाहिँ हेटौँडै बस्छु। भनेपछि हामीले यसरी बुझौँ कर्म घर चाहिँ यहाँको हेटौँडा। हजुर। कति वर्ष भयो कर्म घर पुग्नु भएको? यहाँ वैवाहिक बन्धनमा बाँधिएर हेटौँडा जानुभएको कति भयो भनेर भन्न खोज्दैछु। खास हेटौँडा हो मेरो घर चाहिँ धादिङ हो। विवाह भएको त भयो 21 वर्ष भयो। 21 वर्ष भइसक्यो है। यो गीत सङ्गीतको क्षेत्रमा लाग्नु भएको छ, पछिल्लो समयमा रहर पोख्ने मात्रै माध्यम बनेको साङ्गीतिक क्षेत्रमा प्रवेश गर्न शुभारम्भ गर्नुभएको छ छोरासहितै, यहाँले के देख्नुभयो र यो क्षेत्रमा आकर्षित हुनुभयो? होइन, सानै बेलादेखि मेरो इच्छा चाहना थियो होइन, गीत गाउने एउटा सफल गायिका बन्ने एउटा सपना थियो, अनि त्यही सपनाको सिलसिलामै म काठमाडौँ आएको थिएँ है। काठमाडौँ पनि म भागेर आएको थिएँ गीत गाउनलाई तर सफल भएन, अनि अब बल्ल मौका पाएँ। कहिले चाहिँ कति सालमा चाहिँ भागेर आउनुभयो काठमाडौँ? 52 सालमा भागेर आएको थिएँ। कोसँग आउनुभयो? साथीहरूसँग भागेर आएको थिएँ, हामी 3 जना साथी थियौँ अनि भागेर आएको थिएँ म। 3 जना साथीको मिलेमतो थियो गीत सङ्गीतको क्षेत्रमा आफ्नो कदम अगाडि बढाउने भन्ने? मेरो मात्रै थियो यसमा चाहिँ, अनि उनीहरू मलाई साथ दिन आउनुभएको थियो।
यो 52 सालको कुरो, अहिले छोरा पनि सँगै हुनुहुन्छ, छोरा नजन्मिँदा नै यहाँ साङ्गीतिक क्षेत्रमा लाग्ने प्रयास, अहिले छोराको जन्म भयो, यही क्षेत्रमा छोरालाई पनि डोराउँदै हुनुहुन्छ है? हजुर, छोरालाई राम्रो सिङ्गर बनाउने यहाँको चाहना? हजुर, यहाँले अहिलेसम्म कतिवटा गीत गाउनु भयो? भर्खरै एउटा गीत रेकर्ड गरेको। पहिलो गीत गाउने वातावरणको सृजना चाहिँ भर्खर भर्खरै भयो है? यत्रो 52 सालदेखि चाहा बोकेर काठमाडौँ भागेर आउनुभयो, अहिले मिलेमा त पनि होला, घर परिवारको अहिले प्रतिक्रिया कस्तो छ? घर परिवारमा खासै मेरो छैन, श्रीमान हुनुहुन्न, मेरो मेरो छोराछोरी अनि म मात्रै हो। श्रीमान हुनुहुन्न, श्रीमानको दोस्रो विवाह गरेर बस्नु भयो। अब प्रसङ्ग रमाइलोतिर पनि हामी जाउँ, तपाईँ गीत सङ्गीतको क्षेत्रमा मात्रै चार्नु भएर दोस्रो विवाह गर्नुभयो कि? होइन होइन, त्यस्तो होइन, म पहिला पनि मैले मौका त पाएको थिएँ, गीत गाउनलाई मौका पाएको थिएँ, उहाँले भन्नुभयो अब यदि गीत रोज्ने हो कि मलाई रोज्ने हो भनेर भन्नुभयो होइन, अनि मैले छोडिदिएको हो त्यस गीत गाउने सपनै छोडिदिएर मैले उहाँलाई नै रोजेँ, अनि अब बिचमा उहाँले अब धोका दिएर जानुभयो। दर्शक महानुभावहरू, यो सामग्री यहाँहरूले हेरिरहनु भएको छ, नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि एउटा परिवारै त्यागेर उहाँ समर्पित हुनुहुन्छ गायत्री खतिवडाजी, उहाँसँग कुराकानी गरिरहेको छु मैले, र उहाँसँग मात्र नभएर उहाँको छोरा पनि मेरो साथमै हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छु, थप रमाइलो प्रसङ्गका साथमा पनि हामी अगाडि बढाउँला। र यो सिङ्गो साङ्गीतिक क्षेत्रको यथार्थता पनि हो, हामी धेरै रहरले यो क्षेत्रमा समर्पित हुन्छौँ र पछिल्लो समयमा व्यावसायिक रूपमा पनि डामाडोल यो क्षेत्र भइरहँदाखेरि निरन्तर रूपमा अगाडि बढ्नको लागि निकै कठिन बनिरहेको यो समय छ। यति बेला विनायक बिडारी पनि नजिकै हुनुहुन्छ, बाबु यहाँलाई स्वागत छ। धन्यवाद। अब सबैभन्दा पहिला कुराकानी गर्न शुभारम्भ गरिसकेपछि त भाइको एउटा गीत सुन्नै पर्यो के अरे? हुन्छ, कुन गीत सुनाउनुहुन्छ? म आँसुको अर्थ सुनाउँछु। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। थ्याङ्क यू। साह्रै मिठो स्वर, साह्रै मिठो गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। यो गीत सङ्गीतको क्षेत्रमा लाग्नको लागि मम्मीले प्रेरित गर्नुभयो हो? हजुर। के भन्नुभयो मम्मीले, यो क्षेत्रमा लागेर अब नाम कमाउनु पर्छ भनेर भन्नुभयो कि के भन्नुभयो? मम्मीले अब यो क्षेत्रमा लागेर नाम कमाउनु पर्छ भन्नुभयो। के छ मम्मीले दिनुभएको त्यो एउटा सजेसन, यानि कि मम्मीको चाहनालाई पुरा गर्न सकिन्छ भविष्यमा? सकिन्छ होला। बाबुले एउटा गीत रेकर्ड गरेर बजारमा पनि पठाइसक्नु भएको छ है? हजुर। कुन गीत? आफ्नै गीत रेकर्ड भएर बजारमा गएको गीत चाहिँ? सबै फुल्ने यो संसारमा भन्ने गीत रेकर्डिङ भएर बजारमा गएको छ। त्यो गीत पनि एक टुक्का सुनौँ न। सबै फुल्ने यो संसारमा, मलाई फुल्न किन सबै फुल्ने यो संसारमा, मलाई फुल्न किन गाह्रो भो, छानै पर्ने यो आत्मालाई, छाडी जान किन गाह्रो भो, छाडी जान किन गाह्रो भो। थ्याङ्क यू। अहिले यो प्रतिस्पर्धाको समय छ बाबु, नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा औँलामा गनिने कलाकारको रूपमा पछिल्लो समयमा परिचित हुन सकिन्छ, सङ्घर्ष गर्दै जाँदाखेरि के सोच्नु भएको छ यहाँले साङ्गीतिक यात्राको भविष्य, क्या आउँदा दिनहरूमा माथि एकदमै चर्चित कलाकारको रूपमा पुग्न सक्छु जस्तो लाग्छ? हजुर, प्रयास त अब
प्रयास जारी छ, अब के हुन्छ है? हजुर, गायत्रीजीसँग कुराकानी गर्छु। बाबुले दुईवटा गीत सुनाउनु भयो, निकै मिठो मिठो गीतहरू। यहाँको चाहना पनि होला, नेपाली गीत सङ्गीतको क्षेत्रमा अहिले धेरै कलाकारहरू चर्चामा आउनुभएको छ, उहाँहरूको तुलनामा आफ्नो छोरालाई पनि पुर्याउने, त्यहाँ पुर्याउन यत्रो यो भिडभाडलाई पन्छिँदै अगाडि बढ्दाखेरि, पन्छाउँदै अगाडि बढ्दाखेरि सकिन्छ? सक्ने र नसक्ने कुरा त अब त्यो छँदैछ, तर कोसिस चाहिँ हामीले राख्नुपर्छ, अगाडि बढ्ने कोसिस गर्नुपर्छ। अहिले यो क्षेत्रमा लागेर अगाडि बढ्नको लागि छोरालाई कुनै म्युजिक क्लास लिन लाउनु भएको छ कि छैन? अब लाउनु लाउँछु, लगाएको छैन। अहिले लाउनु भएको छैन? छैन। यहाँले चाहिँ कुनै क्लास लिनु भएको छ कि छैन? छैन। मैले पनि क्लास लिनु नभएको एउटा गीत सुनौँ। यहाँले कुनै औपचारिक साङ्गीतिक शिक्षा नलिकन कुनै गीत तयार गर्नुभएको होला, हामी त्यो गीत सुन्न चाहन्छौँ यति बेला। जस्तै मेरो आफ्नै गीत त मैले अस्ति रेकर्ड गराएँ, म आफैले लेखेको होइन, अरूहरू पनि मेरो आफ्नै छ। पहिले त लाग्थ्यो जीवन हो, पहिले त लाग्थ्यो जीवन प्यारो प्यारो, अहिले भैलाई भयो फुटारो। हाँसु भने ओठमा मेरो मुस्कान छैन, पहिले जस्तो खुसी मैले होइन। यहाँले त्यो हस्बेन्ड वाइफको सम्बन्ध जब बिग्रियो त्यसपछि कोर्नु भएको शब्द यहाँकै जीवनी यथार्थता बोलेकै क्या हो यो शब्दले? हो हजुर, हो। धेरै गीत सङ्गीतहरूमा पछिल्लो समयमा आफ्नै पीडा व्यथाहरू चाहिँ बाहिर ल्याउने गरिन्छ, तर यो पीडा व्यथाहरू चाहिँ सामाजिक यथार्थताका रूपमा पनि परिणत हुन्छन्, यो घटनाहरू घटिरहेका नै हुन्छन् हाम्रो समाजमा। हजुर हजुर। अहिलेसम्म कतिवटा गीत गाउनु भयो? गाउनु त मैले एउटा मात्रै रेकर्ड गराएको, गाएको छैन। बाहिर बजारमा पनि आएको छैन है यहाँद्वारा स्वरबद्ध गीत? त्यति लामो समय भइसक्यो यो क्षेत्रमा लागेर अगाडि बढ्नको लागि घरबाट भागी भागी काठमाडौँ आउनुभयो, एउटा पारिवारिक सम्बन्ध पनि त्यही कारणले बिग्रियो। तर पारिवारिक सम्बन्ध बिग्रेको होइन, अघि भन्नुभयो नि त गीत गाउन होइन, त्यो त होइन खास। उहाँ त्यो समयमा चाहिँ उहाँले अब मलाई त्यो मौका मिल्दाखेरि जान दिनुभएको थिएन होइन, त्यतिखेर यो बाबु पनि जन्मेको थिएन, पछि गएर बिचमा उहाँले नै छोडेर जानुभयो, यो कारणले होइन। हाम्रो गीत सङ्गीतको क्षेत्रमा लाग्छु भनेर होइन, होइन होइन, यो कारणले चाहिँ होइन। ठिक छ, त्यसो भए अब हामी यही कामना गरौँ, पारिवारिक सम्बन्ध जुनसुकै कारणले बिग्रिए तापनि नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा उच्च नाम होस्, यो नामले पनि त्यो सम्बन्ध फुटाएको त्यो क्षणलाई स्मरण गर्ने बाध्यता बनोस् यहाँको हस्बेन्डमा। होइन, मलाई अब त्यो सम्बन्ध चाहिँदैन। सम्बन्ध चाहिँदैन र पनि एउटा खल्लो महसुस गर्ने स्थिति होस् भन्ने मेरो चाहना हो, किनकि हरेक मान्छेको सफलतासँगै त्यो सफलतामा ईर्ष्या गर्ने अथवा जुनसुकै माध्यमबाट पनि टाढिने व्यक्तित्वहरू त्यो जब शिखर चुम्ने स्थिति आउँछ त्यो बेलामा अलिकति पछुताउने गर्दछन् के? हजुर हजुर, त्यो चाहिँ होला हैन, पछुतो पनि आउला, आउन सक्छ। बाबु अब के छ, यो क्षेत्रमा लागेर अगाडि बढिरहनु भएको छ, पढाइ कहाँ पुर्याइयो? पढाइ सेभेनसम्म पुग्यो। सेभेनसम्म यसरी अब बसाइ त घर त अब हेटौँडा भएर होइन, हेटौँडादेखि यहाँ काठमाडौँ आउनुभयो भन्ने मैले जानकारी प्राप्त गरेँ। गीत सङ्गीतको क्षेत्रमा लागेर विभिन्न गीतहरू रेकर्ड गर्छु, सङ्गीतकारसँग भेट्छु, यसरी त्यो सोचको साथमा अगाडि बढ्दाखेरि पढाइलाई डिस्टर्ब हुँदैन? डिस्टर्ब त हुन्छ, अब टाइम मिलाएर पढाइलाई टाइम दिने, सङ्गीतलाई टाइम दिने। बाबुले गाउँतिर कुनै साङ्गीतिक प्रोग्राममा भाग लिएको छ कि छैन अहिलेसम्म? मैले हेटौँडामा लिएको थिएँ, हेटौँडा आइडल भन्नेमा लिएको थिएँ, त्यसमा चाहिँ भोटको कारण म डिस्क्वालिफाई भएँ। भोटको कारणले भनिसकेपछि भोट किन कम भयो त, कम प्राप्त भयो त भाइको त्यो प्रस्तुतिको लागि? केही अनुमान होला नि, केही यो कारणले मेरो यो कमजोरी भएको थियो अथवा भनौँ मेरो त्यो समाजमा त्यो जमातमा चाहिँ रिलेसन त्यति राम्रो थिएन, मलाई चिन्ने कोही थिएनन् भन्ने पनि त लाग्ने थियो होला नि त केही, होइन?
हजुर, त्यही मलाई अब त्यति प्रायः कसैले चिन्दैन थिएन त्यस कारणले। सबैले बोलेको आगो ताप्ने समाज छ होइन, सही गला र कला हुनेलाई चाहिँ त्यति वास्ता गरिँदैन हाम्रो समाजमा। यो सामाजिक यथार्थता पनि हो, यो समाजमा हामीले देख्दै भोग्दै आएको कुरा पनि हो होइन। हजुर, आगामी दिनहरूमा राम्रो गीत गाएर फेरि यो पो मान्छे ठिक रहेछ त भन्ने एउटा आत्मग्लानी हुने वातावरणको सृजना गर्नुपर्छ, खारिएर है राम्रो गीत गाउनुपर्छ। हस्, अरू गीत तयारी गर्ने के छ सोच? अरू मम्मीले के भन्नुभएको छ? अरू गीत तयार गर्नुभएको छ छोरोको लागि? अरू छिटै अब रेकर्ड गर्ने काम भएको छ? छैन, अहिले त खासै तयार गरेको छैन, बिस्तारै तयार गर्नु पर्ला। यो जुन अघि बाबुले गाउनु भयो नि एउटा गीत, त्यो गीतमा पनि शब्द यहाँले नै लेख्नु भयो? होइन, फुर्बा घले सरले लेख्नु भएको। फुर्बा घले सरले? सङ्गीत कसले भन्नुभएको? सङ्गीत भोजराज प्रसाईले भन्नुभयो। यहाँको गीतमा चाहिँ अहिले यसपालि अब रेकर्ड हुँदै रहेछ क्यारे होइन, मेरो जिन्दगीलाई? त्यो मेरो आफ्नै सङ्गीत शब्द हो, आफ्नै स्वर पनि आफ्नै हो। भनेपछि त गीत सङ्गीतको क्षेत्रमा धेरै कलाकारहरूले सङ्घर्ष गरेर उचाइ प्राप्त गरेका हुन्छन्। यहाँ त त्यो पहिलो स्टेपमा नै, पहिलो गीतको समयमा नै सङ्गीतकार अनि गायिका अनि गीतकार पनि आफै भन्नुभएछ। त्यो खर्चको कमी होस् भन्ने चाहका साथमा हो अन्य प्रोफेसनल आर्टिस्टहरूको चाहिँ सृजना लिन नलिनु भएको अथवा के हो? त्यस्तो त केही होइन, खासै अब मनमा आयो होइन, मलाई अब यस्तो गीत चाहिँ लेख्नु पऱ्यो, म कुनै दिन अब गायिका भयो भने म आफ्नै गीत आफ्नै शब्दमा आफ्नै सङ्गीतमा म गाउँछु भनेर सोचाइ राखेरै मैले लेखेको। 13 वर्ष भयो मैले यो गीत लेखेको। गीत लेखेर राख्नुभएको नै 13 वर्ष भइसक्यो? 13 वर्ष भयो। नेपाली गीत सङ्गीतको क्षेत्र दिन प्रतिदिन परिवर्तित हुँदै हुँदै अगाडि बढिरहेको समय छ। हिजो मन पराउने गीत आज मन पराइँदैन, भोलि मन पराउने गीत पर्सि मन पराइँदैन। तपाईँले 13 वर्ष अगाडि लेख्नुभएको गीत अहिले जनमानसले रुचाइदिनेमा कतिको विश्वस्त हुनुहुन्छ? होइन, शब्द सङ्गीत स्वर सबै राम्रो हुनुपर्छ, मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो पुरानो गीत भन्ने हुँदैन, त्यो त लेखिएर राखेका कुराहरू हुन् होइन, भर्खरै त बजारमा आयो, त्यो नयाँकै रूपमा चाहिँ ग्रहण गर्नुहुन्छ जस्तो लाग्छ है यहाँलाई। अब अहिले अब यो भाइको यो गीत बजारमा गइसकेपछि गाउँतिर अन्य साथीभाइ, स्कुलका साथी अनि गाउँतिरका दाजुभाइ अङ्कल आन्टीहरूले के भन्नुहुन्छ गीत गाएर बजारमा पठाइसक्नु भएपछि? गाउँतिर त जानै भएको छैन। ए, गीत यो निक्लिसकेपछि गाउँतिर जानै भएको छैन होइन? फोन गरेर यसो बधाई दिने हो त्यति सानो छोराले चाहिँ भएको छ, कस्तो प्रतिक्रिया आएको छ आफन्तजनहरूबाट? एकदम खुसी मान्नुभएको छ, राम्रो गाउँछ, राम्रो भएको छ भन्नुहुन्छ। त्यसले गर्दाखेरि पनि यहाँलाई चाहिँ यो क्षेत्रमा जसरी हुन्छ आफ्नो छोरालाई चाहिँ शीर्ष स्थानमा पुर्याउँछु भन्ने चाहना एउटा हौसला चाहिँ प्राप्त भएको होला है गायत्रीजी? भएको छ। यसरी बाहिर रहेर गीत गाउँदा र स्टुडियोमा छिरेर गीत गाउँदाका फरक अनुभूति कस्तो छ? फरक त भइहाल्छ नि, बाहिर गाह्रो कि भित्र गाह्रो? भित्रै गाह्रो हुन्छ नि, बाहिर हजुर, बाहिर त अब जस्तरी गाइदिनु भयो जे गरी गाइदिनु भयो, अब आफू एक्लै गुनगुनाउँदाखेरि त अब भित्र स्टुडियोमा गएर गाउँदा त धेरै नै फरक भइहाल्छ नि। बाबुलाई नि बाहिर गीत गाउँदा सजिलो कि भित्र स्टुडियोमा गएर गाउँदाखेरि सजिलो? बाहिरै गाउँदा सजिलो। बाहिरै गाउँदा सजिलो है, भित्र गाह्रो? भित्र सबै सुरताल समायोजनका साथमा गाउनुपर्छ, बाहिर जस्तो सुकै गाए नि भयो है? हजुर। ल अब बाहिर गाउने एउटा गीत गाउने, ल अन्य चर्चित कलाकारको जसको गीत भाइलाई धेरै मनपर्छ। कहाँ
मनको सजाउन सकियो बितेको पल यही परली भित्र थियो चिम्ले रखाका निदौन सकियो भुल्न खोजेर पनि कहाँ भुल्न सकियो। थ्याङ्क यू। यहाँको त्यो कला सुनिरहँदाखेरि केही समय साङ्गीतिक शिक्षा हासिल गर्नु भए जस्तै महसुस हुने धेरै दर्शकहरूले त्यही अनुमान गरिरहनु भएको होला। घरमा रियाज गर्ने गरेछ? हजुर गर्ने गरेछ। मम्मीले सिकाउनुहुन्छ कि आफै गाउने? मम्मीले सिकाउनुहुन्छ अनि युट्युबबाट नि हेरेर युट्युबबाट हेरेर नि रियाज गर्ने गरेछ है। धेरै मिठो गीत सुनाउनु भयो भाइले, थ्याङ्क यू। लाग्छ धेरै मित्रहरूले यो नेपाली गीत सङ्गीतको लागि निकै राम्रो आशालाग्दो कलाकार बन्नेछ यो भाइ, यही अनुमान गरिरहनु भएको होला सङ्गीत क्षेत्रका विज्ञहरूले पनि। हामी आशा गर्छौँ आगामी दिनहरूमा भाइको साङ्गीतिक यात्रा उचाइतर्फ लम्कियोस्, यो शुभकामना पनि व्यक्त गर्दछौँ बाबु। धन्यवाद। हामी लगभग आजको यो बसाइको अन्त्यतिर आइपुग्न लागिसकेका छौँ। यति बेला हेरिरहनु हुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ गायत्रीजी? हजुर, अब हामी आमा छोरै अब नयाँ नयाँ छौँ होइन, हजुरहरूको माया साथ अनि सपोर्ट चाहिँ हामीलाई चाहिन्छ। यदि हजुरहरूलाई हाम्रो अब ईश्वरहरू मनपर्छ भने चाहिँ हजुरहरूले साथ दिनुहोला भन्न चाहन्छु। बाबुले के भन्नुहुन्छ अन्तिममा? यति बेला धेरै दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूलाई। अब हाम्रो मेरो गीत त बजारमा आइसकेको छ, मम्मीको पनि आउँदैछ। बाबुको बजारमा आएको गीत युट्युबमा आइसक्यो? हजुर आइसक्यो। युट्युबमा के नाममा सर्च गरेर हेर्ने दर्शकहरूले? सबै फुल्ने यो संसारमा सर्च गरेर हेर्नु भेटिन्छ है। ल अरू भनौँ, अब हाम्रो गीतहरू मन पराइदिनु होला, हामीलाई साथ दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला, अरू मान्छेहरूलाई पनि हाम्रो स्वरहरू चिनाउनु होला भन्न चाहन्छु। हुन्छ, हामीलाई समय दिइदिनु भयो, आमा छोरा दुवैजनालाई धेरै धेरै धन्यवाद है। हजुर हस्। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com .com।